संसदको सबैभन्दा ठूलो र पुरानो पार्टी हो नेपाली कंग्रेस आफूलाई प्रजातन्त्रको मसिहा ठान्ने कङ्ग्रेसले आफू देशकै सबैभन्दा प्रजातान्त्रिक दल भएको घमण्ड पनि गर्छ आफ्नै नेतृत्वमा मात्रै संविधान र लोकतन्त्रको रक्षा हुने दावी गर्न पनि कङ्ग्रेसले छोड्दैन तर त्यही कङ्ग्रेसभित्र पार्टी विधिको रक्षा भने कसले गर्छ कङ्ग्रेससँगै जवाब छैन सभापति शेरबहादुर देववा आफ्नै तजविजमा पार्टी चलाइरहेका छन् कतिसम्म भने पार्टीको विधानअनुसार पर्ने केन्द्रीय समिति बैठक समेत बस्न नसक्दा राष्ट्रिय राजनीतिका तमाम विषयमा पार्टीभित्र गम्भीर छलफल र बहस हुन सकेको छैन यसले देउवालाई आफू खुसी निर्णय लिन सहज भएको छ नेपाली कङ्ग्रेसको केन्द्रीय समिति अन्तिम पटक गएको साउन दुई गते बसेको थियो यस बीचमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भएर काङ्ग्रेस पहिलो दल बन्यो तर उसको दुर्भाग्य आफ्नै कमजोरीले उसले हातैको सत्ता गुमायो यी सबै घटनाक्रम चलिरहँदा काङ्ग्रेसले केन्द्रीय समिति बैठक राखेर रा, समीक्षा गर्न समेत सकेको छैन विधान अनुसार चलेको भए यो अवधिमा तीन पटक केन्द्रीय समिति बसेको हुनु थियो काङ्ग्रेसको विधानमा हरेक दुई महिनामा केन्द्रीय समिति बैठक बस्नुपर्ने प्रावधान राखिएको छ तर केन्द्रीय समिति छलेर सभापति देउबाले कहिले शीर्ष नेता कहिले उपलब्ध पदाधिकारी त कहिले केन्द्रीय कार्य सम्पादन समितिको बैठकको नाममा आफू खुसी निर्णयमा पार्टी चलाइरहेका छन् कतिपय बैठकका बारेमा त महत्त्वपूर्ण पदाधिकारीलाई समेत थाहा नहुने स्थितिमा पार्टी छ गठबन्धन गरेर चुनावमा जाँदा पार्टीले पाएको मत पहिलो दलभन्दा पनि सत्ता बाहिर बस्नुपर्ने अवस्था र गठबन्धन भाँडिँदा समेत सरकारलाई विश्वासको मत दिने जस्ता विषयमा सभापति र उनको दस्ताले निर्मम समीक्षा र छलफल गर्न चाहेको छैन यस कारण पनि केन्द्रीय सदस्यहरू बैठकको माग गरिरहेका छन् पहिलो पार्टी भएपछि पनि हामीले सत्ता केन्द्रित राजनीति मात्र नभनौ के कारणले हामी विमुख भयौँ त अरू बिस सिट ल्याउने गृहमन्त्री हुने बत्तीस सिट ल्याउने प्रधानमन्त्री हुने अठहत्तर सिट ल्याउने अर्थमन्त्री र उप हुने उनानब्बे सिट ल्याउने हेर्ने मन्त्री हुने अनि यो के हो त यावत विषयमा छलफल गर्नुपर्ने जरुरी छ उसो त सभापति देउबा केन्द्रीय समितिमा पनि बलिया छन् अस्सी प्रतिशत भन्दा बढी देउवा पक्षधर रहेको केन्द्रीय समिति डाक्न पनि उनी अनिच्छुक देखिनुलाई काङ्ग्रेस दलले आश्चर्यजनक मानेका छन् देउबा इतर पक्षले के समेत केन्द्रीय समितिमा छलफल गर्न पहल नगरेको आरोप समेत पार्टीमा छ निर्वाचनमा हामीले भने जस्तो परिणाम किन आउन सकेन त्यसको समीक्षा गर्न बाँकी नै छ तर त्यसपछि पनि जतिखेर केन्द्रीय समितिको बैठक बसेर यी समस्याहरूको समीक्षा गरेर एउटा चाहिँ निष्कर्ष निकाल्नु पर्नेमा त्यो पनि थन्किएको छ सँगसँगै अझ पछि गठबन्धन किन टुट्यो नेपाली काङ्ग्रेस सत्ताभन्दा बाहिर फेरि किन आउनु पऱ्यो अहिले एक्कासी रातारात फेरि नेपाली काङ्ग्रेसले यो के अरे विश्वासको मत किन दिनु पऱ्यो यति धेरै विषयहरू आइसकेका छन् केन्द्रीय समितिले जवाब दिनुपर्ने पार्टी नेतृत्वले जवाब दिनुपर्ने धेरै विषयहरू आइसकेका छन् तर पनि पार्टीले यसलाई ढिलासुस्ती गरेर यसलाई पन्छ्याएर र पार्टीभित्र जति बहसहरू उठेका छन् त्यो छलफल

त्यो समयसम्म विकास हुने राजनीतिक घटनाक्रमले काङ्ग्रेस केन्द्रीय समितिमा हुने छलफलको विषय निर्धारण गर्नेछ महाधिवेशनको एक वर्ष पुरा भएपछि बस्ने पहिलो केन्द्रीय समिति बैठक त्यति सहज हुने अवस्था भने छैन क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज औपाने ग्यालेक्सी फोके काठमाडौँ